शुद्ध समाचार का साथ में राजन सोयाबीन तेल विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिंग योर फ्युचर ताकि कसरी तपाईलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं पञ्चकन्या ग्रुप जुडी जाऊ लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली तिलोत्तम बाहर मंगलापुर रूपन्देही नमस्कार बुद्ध समाचारमा स्वागत छ सुरुमा मुख्य समाचार बुटवलको लुम्बिनी अञ्चल अस्पतालमा अन्तिम दिन भाडाका सटरको टेन्डर मन्त्रीको निजी सचिवको पत्र आएपछि विवाद चुलियो अस्पतालका मेसु टेन्डर प्रक्रियाको रोकेर अस्पतालको विपक्षमा उभिएको अस्पताल विकास समितिको आरोप विभिन्न बहानामा पत्रकारहरूमाथि हुने असुरक्षा अन्त्य हुनुपर्ने नेपाल पत्रकार महासङ्घका केन्द्रीय सचिव दहालको भनाई पत्रकारितालाई थप मर्यादित बनाउँदै लैजानुपर्नेमा जोड र दुईवटा विधेयक पास गर्दै देवदह नगरपालिकाको तेस्रो नगरसभा सम्पन्न साउजी घर छौ न कुन रुफिङ रे इको रुफिङ इको रुफिङ नयाँ घर बनाउने रे इको रुफिङ छाउने रे चिटिकै बनाएर राम्री दुलही ल्याउने रे सबै जना दङ्ग मचाइ उसँग सबै जना दङ्ग मचाइ उसँग अन्तर्राष्ट्रिय गुणस्तरको ग्यारेन्टेड युपिबिसी पाता हो इको रुफिङ यो कतैबाट आयातित होइन आफ्नै देशमा उत्पादन गरिएको सबैजना दङ्ग इको रुफिङसँग लुम्बिनी अञ्चलका लागि आधिकारिक विक्रेता शिखर इन्टेरियर कालिकानगर बुटवल साथै हामी कहाँ फल्स सिलिङ सम्बन्धी सम्पूर्ण सामग्री उपलब्ध छ सम्पर्क 98570215 98670115992 विश्वास कुनै पनि बेला ढल्न सक्छ अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस् पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर नमस्कार दिपा दिदी स्वागत छ ओहो मुन्द्रु घर त कस्तो राम्रो बनाएछौ तपाईहरुकै आशीर्वादले नि ए मुन्द्रु पैसा त कमायो संस्कार त भुलेको छैनौ नि कहाँबाट भुल्नु नि संस्कार भनेको संस्कार नै हो म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबीन तेल नै प्रयोग गर्छु नि वाह मुन्द्रु गजबको कुरा गर्यो खानाको संस्कार भनेकै राजन सोयाबीन तेल त हो नि वर्षौंदेखि हरेक घरको उहिचे संस्कार अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबीन तेल राजन सोयाबीन तेल उही स्वाद उही संस्कार वर्षौंदेखि मेरो सपना की राजकुमारी पूनम म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु त्यसैले तिमीलाई लिएर आएको छु पूनम फर्निसिङ एन्ड डेकोर प्लेसमा लहेरा ब्रान्डेड सोफा लग्जरियस क्वालिटी बेड भराइटीज अफ दराज ऑफिस तथा डाइनिंग टेबल सेट पर्दा कारपेट ओ माय गॉड धेरै खुशी छु म हजुर खुशी का लागि तपाई पनि पाल्नु होस् कम्प्लीट फर्निसिंग एन्ड डेकोर को होलसेल तथा फुटकर विक्रेता पूनम फर्निसिंग एन्ड डेकोर प्लेस सैना मैना दुई कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम जुना गेवाले मोबाइल 98475 91 222 98 074 26 305
अब समाचार विस्तारमा। यो वर्षको वैशाखदेखि असारसम्मको अवधिमा बाढी पहिरो चट्याङ डुबान लगायतका प्राकृतिक प्रकोपमा परेर मुलुकभर 323 जनाले ज्यान गुमाएका छन्। प्रहरी प्रधान कार्यालयले दिएको विवरण अनुसार 1 वैशाखदेखि 25 असारसम्म 323 जनाको मृत्यु र 57 जना बेपत्ता भएका हुन्। ती प्रकोप घटनाहरू 3298 परिवार प्रभावित भएको बताइएको छ। यो अवधिमा 1114 प्रकोपका घटना भएका छन् भने 885 घरमा आंशिक र 720 घरमा पूर्ण रूपमा क्षति पुगेको छ। त्यस्तै विभिन्न जिल्लाका 165 र 1297 पशु चौपायमा क्षति पुगेको छ। जिल्लागत रूपमा मानवीय क्षतिको तथ्याङ्क हेर्दा 3 महिनामा सबैभन्दा बढी क्षति धनुषा जिल्लामा 14 जनाको ज्यान गएको छ। यस्तै मोरङमा 12, झापा र सिराहामा 11 जनाको मृत्यु भएको जनाइएको छ। यसैबीच आगामी 3 दिनसम्म देशभर बदलिरहे अधिकांश स्थानमा मध्यमदेखि भारी वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले 3 दिनदेखिको मौसम पूर्वानुमानबारे आज एक विज्ञप्ति जारी गर्दै दिउँसोको समयमा सामान्य बदली र देशका कतिपय स्थानमा हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको औँलाएको हो। आगामी असार 27 गते बुधबार पनि देशभर नै सामान्य बदली रही अधिकांश स्थानदेखि हल्कादेखि मध्यमसम्मको वर्षा हुने सम्भावना रहेको छ। सोही दिन रातिको समयमा देशभर नै बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम खालको वर्षा हुने देखिएको छ। यता बुटवलको सिद्ध बाबा सडक खण्डमा अवरुद्ध हुँदा यात्रुहरूको बिचल्ली भएको छ। बिहान खसेको पहिरोका कारण बुटवल पाल्पा सडक खण्ड अवरुद्ध भएको हो। पानी परिरहेकोले यातायात सञ्चालनमा पनि कठिनाई भएको प्रहरीले जनाएको छ। प्रदेश नम्बर 5 को प्रदेश सभाका सांसदहरूले प्रदेशको नाम र राजधानी तोक्न आग्रह गरेका छन्। सोमबारको बैठकमा सांसदहरूले प्रदेशको नामाकरण र राजधानी तोक्न ढिलाइ गर्न नहुने भनाइराखेका हुन्। सांसद भूमेश्वर चौधरीले राजधानी नतोक्दा प्रदेश 5 सुकुम्बासी जस्तै भएको टिप्पणी गर्नुभयो। सांसद अष्टभुजा पाठकले सरकारलाई प्रदेशको नाम र राजधानी राख्न के डर भनी प्रश्न गर्नुभएको थियो। एयरपोर्ट बनाउँदाखेरि त्यसको 4 किलोमिटर बाटो जुन कालो पत्रे थियो त्यो तोडेर त्यसको पश्चिमपट्टिबाट बाटो डाइभर्सन टाइप जस्तै देखायो। त्यो बाटो अहिले बनाइदिने, अहिले अस्ति एकजना मान्छेको साँप टोकेको बच्चालाई एम्बुलेन्सले त्यहाँ चाहिँ फस्दा पहिला जिल्ला जिल्ला समितिले काम गर्दै आएको, अहिले न त नगरपालिकाले न गाउँपालिकाले न जिल्ला विकास को समन्वय समितिमा छ। सरकारले यो 5 नम्बर प्रदेशको सरकारले त्यो बाटो या मजुवा प्रदेशमा छ कि छैन त्यसको लागि मन्त्रीजीहरूले स्पष्ट रूपमा त्यसको कसले काम गरिदिने हो। सडक विभागमा सम्पर्क गर्दाखेरि हाम्रो अधिकार क्षेत्रभित्र छैन, जुन सुकै गाउँपालिकाको एरिया पर्छ हाम्रो एरिया होइन। सांसद धर्मबहादुर लाल श्रीवास्तवले प्रदेशको राजधानी कपिल वस्तुको तिलौरा कोटमा राख्नुपर्ने धारणा राख्नु भएको थियो। प्रदेशसभाको बैठकमा रूपन्देही रुद्रपुरकी 16 वर्षीय समीक्षा ठाकुरीको रहस्यमय मृत्युको घटना सत्य तथ्य पत्ता लगाउन सांसदहरूले समेत माग गरेका थिए। शून्य समयमा बोल्दै सांसदहरू निर्मला छेत्री, कमला देवी विक, दामकुमारी शर्माले समीक्षा ठाकुरीको रहस्यमय मृत्यु महिला हिंसाको चरम उत्कर्षको उदाहरण भएको भन्दै सत्य तथ्य पत्ता लगाई दोषीलाई कारवाही गर्न माग गर्नुभएको हो। यसै गरी सांसद कृष्ण नेउपाने बुद्ध र त्यससँग सम्बन्धित स्थानको प्रवर्धनका लागि सबैले जोड दिनुपर्ने बताउनु भएको थियो। त्यही एउटै ठाउँ एउटै प्रकृतिको जग्गामा आधा जग्गामा लाल पूजा पाउने, आधा जग्गामा लाल पूजा नपाउने त्यस्तो समस्या छ। यो चाहिँ त्यस्तो खालको समस्या रहनु हुँदैन। यो भूमि सम्बन्धी नीति बनाएर यो सबै यो भूमिको समस्यालाई समाधान गरिनुपर्छ र विशेष गरेर मैले चाहिँ माननीय भूमि व्यवस्था तथा सहकारी मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु यो विषय। त्यसै गरी अर्को पर्यटनसित सम्बन्धित छ। यो गौतम बुद्धको जीवनसँग सम्बन्धित कपिलवस्तु तिलौराको रामग्राम देवदह लुम्बिनी यी प्रमुख स्थानहरू यसबाहेक यो प्रदेशमा थुप्रै पर्यटकीय र ऐतिहासिक स्थलहरू छन्। प्रश्नको जवाब दिँदै आन्तरिक मामिला तथा कानुन मन्त्री कुलबहादुर केसीले सबैको चाहना प्रदेशको समृद्धि नै रहेको भन्दै सबैको सहकार्य आवश्यक रहेको बताउनु भयो। सामाजिक मन्त्रालयले उठाएको जवाफमा
आफ्नै वर्ष पचहत्तर क्षेत्रको कार्यक्रममा ऐतिहासिक धार्मिक सांस्कृतिक तथा पुरातात्विक महत्त्वका स्थलहरूको मर्मत सम्हार पुनर्निर्माणको कार्यक्रम भएको सम्बन्धित ऐतिहासिक तथा पुरातात्विक क्षेत्रको पनि अध्ययन गरिएर आवश्यक अनुसार पुनर्निर्माणको कार्यक्रम गर्न सकिने भन्ने कुरा सम्बन्धित मन्त्रालयको मन्त्री मार्फत यहाँ प्रस्तुत भएको छ। र संसद बैठक मङ्गलबार दिउँसो एक बजे पुनः बस्ने जनाइएको छ। बुटवलको लुम्बिनी अञ्चल अस्पतालले आह्वान गरेको टेन्डर प्रक्रिया स्वास्थ्य मन्त्रीको निजी सचिवले पठाएको अवैध पत्रले रोकिएको भन्दै अस्पताल विकास समितिले आपत्ति जनाएको छ। स्वास्थ्य मन्त्री उपेन्द्र यादवका निजी सचिव भावनाथ खतिवडाको सटर प्रक्रिया पनि प्रदेश सरकारले टुङ्गो लगाउने भन्दै अस्पतालमा पत्र पठाएपछि अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कृष्ण खनालले अर्को सूचना नआउँदासम्मको लागि टेन्डर प्रक्रिया स्थगित गरिएको सूचना ट्रान्स गरी जानकारी गराउनु भएको छ। अस्पताल विकास समितिसँग बिना कुनै छलफल एकल निर्णय गरी सूचना टाँसेर मेसो अस्पतालबाट बाहिरिनुले गम्भीर आशंका पैदा भएको विकास समितिका अध्यक्ष रमेश खनालले बताउनुभयो। को निम्ति स्थगित गरिएको कुरा सूचना ट्रास गर्नुभएछ र कुनै पनि समितिको म यहाँ बिहान 10 बजेदेखि म यहाँ उपस्थित थिएँ। यो विषयमा हामी कसैलाई पनि विकास समितिका साथीहरूलाई जानकारी नदिकन उहाँले आफ्नो एकलौटी ढङ्गले सूचना ट्रास गरी स्थगित गरेको कुरा जानकारी भइसकेपछि मलाई के लाग्यो भने लुम्बिनी अञ्चल अस्पताल विकासको निम्ति यो अति आवश्यक थियो र हामी बोर्डले सर्वसम्म रूपमा गरेको निर्णयलाई चाहिँ उल्लङ्घन गरी जुन एउटा पत्रमा टेकेर मेसोले गर्नुभएको छ यसमा दुःख लागेको छ समग्र समितिको तर्फबाट। उहाँले मन्त्रालयबाट आएको पत्रका विषयमा आफूलाई पनि शङ्का रहेको भन्दै अस्पतालको ठुलो आम्दानीको रूपमा रहेको सटर टेन्डर प्रक्रिया अन्तिम समयमा बिना छलफल मेसो अगाडि नबढ्नुले अस्पतालको समृद्धिमा समस्या पैदा हुने बताउनुभयो। उहाँले अहिलेसम्म कुनै पनि मन्त्रालयको पत्र निजी सचिवको नामबाट नआएकोले यसमा अनेक खालका आशंकाहरू स्पष्ट रूपमा देखिएको बताउनुभयो। केही समय अगाडिदेखि नै एउटा प्रक्रियामा गएको अस्पताल सटर टेन्डर प्रक्रिया रोकेर अहिलेसम्मको ऐन नियम र प्रक्रिया अवरुद्ध पार्ने काम भएको उहाँको भनाइ थियो। प्रादेशिक संरचना अगाडि बढेको भन्ने कुरा उल्लेख गरिएको छ, यसमा मेरो केही आफ्नो भनाइ छ। देश प्रादेशिक संरचना अगाडि बढ्दैछ तर सम्पूर्ण स्वास्थ्य हाम्रो लुम्बिनी अञ्चल अस्पताल जिल्ला अस्पतालहरू कुन तहमा पर्ने कुरा चाहिँ यो विषय एउटा बहसकै विषयको चरणमा रहेको कारणले गर्दा यस पत्र नै मलाई के लाग्छ भने यो पत्र जुन पठाइएको छ यो पत्र सायद म मन्त्रीज्यूसित पनि मैले भोलिका दिनमा कुरा गरेर यहाँलाई जानकारी गराउनु छु। मलाई यो मन्त्रीज्यूलाई पनि जानकारी नहुन सक्छ कि भन्ने मलाई डाउट लागेको छ। अस्पतालले निकालेको टेन्डर प्रक्रियामा 245 व्यवसायले फारम लगेको र 12 दर्ता भएको अवस्थामा सटर टेन्डर प्रक्रिया रोकेपछि व्यवसाय गर्न चाहने व्यवसायले भने गुनासो गरेका छन्। अस्पतालका 69 सटर भाडामा रहेका छन् जसबाट झन्डै 7 करोड आम्दानी भइरहेको छ। त्यसै गरी अस्पतालको नाममा रहेको उत्तरपट्टिको जग्गाको भाडा 80 लाख रहेको अस्पतालले जनाएको छ। राप्ती बबई क्याम्पस तुल्सीपुर सोभेउ र नेपाल विद्यार्थी सङ्घ राप्ती बबई क्याम्पस इकाइ समितिले क्याम्पसमा तालाबन्दी गरेका छन्। इकाइका आफूहरूसँग सल्लाह नै नगरी क्याम्पसले 60% शुल्क बढाएको हुँदा त्यसको विरोधमा क्याम्पस प्रमुख र व्यवस्थापन समितिको अध्यक्षको कार्यकक्षमा तालाबन्दी गरिएको जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। सोभेउ सभापति अनिल कार्की र नेवी सङ्घ इकाइका किरण केसी रोहित नेउपाने लगायतका विद्यार्थी नेताहरूले विद्यार्थी सङ्गठन र सोभेउ सङ्घ सरसल्लाह नगरी आफू खुसी 60% शुल्क वृद्धि स्वीकार्य नभएको उल्लेख गरिएको छ। उनीहरूले अवैज्ञानिक शुल्क वृद्धि फिर्ता नगरेसम्म आन्दोलनमा उत्रन बाध्य हुने चेतावनी समेत दिएका छन्। सोमबार नै नेकपा निकटको विद्यार्थी सङ्गठन अण्डा सोभेउले पनि चर्को शुल्क वृद्धिको विरोधमा क्याम्पस प्रमुखलाई ज्ञापन पत्र बुझाएको थियो। बुद्ध समाचारमा अब पालो विश्रामको यदि तपाईँलाई बाथ युरिक एसिड तथा हार जोड्ने सम्बन्धी समस्या छ भने सधैँभरिका लागि छुटकारा पाउने एउटै मात्र उपाय हो वैदिक आयुर्वेद सेवा प्राली। जुनसुकै हड्डी खिएको नसा च्यातिएको जोर्ने दुख्ने ढाड दुख्ने हात खुट्टाका औलाहरू बाङ्गिने करकर खाने एक हर नचल्ने प्यारालाइसिस पाता पाखुरा गर्दन दुख्ने खुट्टा सुन्निने शरीर सुन्निने तौल बढ्ने उठ्न बस्न गाह्रो हुने हिँडुल गर्न गाह्रो हुने जस्ता समस्याका बिरामीहरूले तुरन्त सम्पर्क राख्नुहोस्। सम्पर्क वैदिक आयुर्वेद सेवा
प्रहाली तिलोत्तमा दुई जानकी नगर भेटनरी लाइन फोन 071-4-37-368 मोबाइल 98-570-59-934 चितवन शाखा लायन्स चोक फोन 056-571-104 मोबाइल 98-550-59-934 काठमाडौँ शाखा कीर्तिपुर 01-43-11-898 मोबाइल 98-512-40-934 जब मैले क्रम्प्टन एग्रो पम्पले सिँचाइ गरे त्यसपछि मेरो बाली सुन जस्तै लहराइरहेको छ मेरो खुसीको सीमा नै छैन मैले मेरो बुवालाई मोटरसाइकल उपहार दिइसके धन्यवाद क्रम्प्टन एग्रो पम्पलाई जब मैले क्रम्प्टन सबमर्सिबल पम्प आफ्नो खेतमा लगाएँ तब मेरो खेतमा थोपा थोपा होइन पानीको फोहरा फोहरा हुन्छ म सधैँ मेरी छोरीलाई राम्रो स्कुलमा पढाउन चाहन्छु र आज क्रम्प्टन पम्पको साथले त्यही स्कुलमा सजिलैसँग पढाइरहेको मेरा सपनाहरू पुरा भएको देख्दा म आफै हर्षित छु गत वर्ष पानीकै कारण बाली नसप्रिँदा धेरै घाटा भएको थियो त्यसैले यो वर्ष बेलैमा क्रम्प्टन लो भोल्टेज पम्प लिएर आएँ अब मेरो खेतमा सुन जस्तै बालीहरू झुलिरहेका छन् आज म मेरी श्रीमतीलाई सुनको बाला उपहार दिन सक्छु उनको मुहारमा खुसी देख्न पाएको छु र यो खुसी क्रम्प्टन एग्रो पम्पले नै दिएको हो 2,50,000 भन्दा बढी किसानहरूको विश्वास जित्न सफल क्रम्प्टन पम्प्स जब संघर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्निचर सप्लायर्सले अन्तर्राष्ट्रिय स्तरका आकर्षक मजबुत र टिकाऊ सोफा दराज लो बेड बक्स पलङ लेड स्ट्यान्ड लचकदार कुर्सी झुला डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ बुटवल पश्चिमको एकमात्र फर्निचर सप्लायर्स डीआर फर्निचर सप्लायर्स डीआर कम्प्लेक्स सैना मैना तीन मुर्गिया प्रोपराइटर रितु बानिया दिपेन्द्र चौधरी सेल 9857036353 9807565628 भर्ना खुदेउ मित्र राष्ट्र दक्षिण कोरिया सरकारको अन्तर्राष्ट्रिय नियोग KOICAको अनुदान सहयोगमा स्थापना भएको अत्याधुनिक प्रविधिले सुसम्पन्न सिटिभिटीद्वारा सञ्चालित यस कोरिया नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजी KNIT SLC SCE उत्तीर्ण भएका विद्यार्थीहरूका लागि 3 वर्ष डिप्लोमा इन मेकानिकल अटोमोबाइल इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स र रेफ एन्ड एसी इन्जिनियरिङ विषयहरूमा भर्ना खुल्यो आवेदन फारम भर्ने अन्तिम मिति यही श्रावण 2 गते प्रवेश परीक्षा हुने मिति छात्रवृत्ति तर्फ यही श्रावण 12 गते बिहान 7 बजे पूर्ण शुल्क तर्फ यही श्रावण 19 गते बिहान 7 बजे विस्तृत जानकारीका लागि कोरिया नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजी बुटवल 12 तामनगर रूपन्देही फोन 071-4508 मोबाइल 98-570-70-754 विश्रामपछि पुनः स्वागत छ बाँकी समाचार अघि मुख्य समाचार टेन्डर प्रक्रिया रोकिएपछि विवाद चुलियो अस्पतालका मेसु टेन्डर प्रक्रिया रोकेर अस्पतालको विपक्षमा उभिएको अस्पताल विकास समितिको आरोप विभिन्न वाहनामा पत्रकारहरूमाथिको असुरक्षा अन्त्य हुनुपर्ने नेपाल पत्रकार महासङ्घका केन्द्रीय सचिव दाहालको भनाई पत्रकारितालाई थप मर्यादित बनाउँदै लैजानुपर्नेमा जोड र 2 विधेयक पास गर्दै देवदह नगरपालिकाको तेस्रो नगरसभा सम्पन्न नेपाल पत्रकार महासङ्घका केन्द्रीय सचिव रामजी दाहालले पत्रकारितामा विकृति रहे पनि त्यसैको आधारमा पत्रकार असुरक्षित हुन नहुने बताउनु भएको छ उहाँले पत्रकारितामा देखिएका केही कमी कमजोरी सुधार गर्नको लागि विभिन्न छलफल कार्यक्रम सञ्चालन गरिएको बताउँदै समाजलाई सही रूपमा अगाडि बढाउन प्रेस स्वतन्त्र हुनुपर्ने बताउनुभयो फ्री मिडिया नेटवर्क र नेपाल पत्रकार महासङ्घ रूपन्देहीको आयोजनामा सोमबार बुटवलमा भएको अन्तर्क्रिया कार्यक्रममा बोल्दै सचिव दाहालले अभिव्यक्ति स्वतन्त्रता साझा सरकारको विषय भएको बताउनुभयो त्यो व्यापारीको पनि विषय हो र आम नागरिकको विषय पनि हो अभिव्यक्ति स्वतन्त्र भनेको सबैको है साझा विषय हो त्यस कारण पत्रकार महासङ्घले मात्रै गर्ने विषय होइन भनेर हामीले चाहिँ यसलाई एक खालको नागरिक समाज अगुवाहरू सबैलाई राखेर
यो खालको कार्यक्रमहरू गरेका हौँ। अब पत्रकारको सुरक्षाको कुरा यो अत्यन्त संवेदनशील विषय छ, हामीले नागरिकको सुरक्षाको कुरा पनि पत्रकारको कहीँ न कहीँसँग जोडिने विषय हो। हाम्रो कन्टेन्टहरूमा हामीले देख्ने समाचारहरूमा नागरिकको सुरक्षालाई पनि हामी हाइलाइट गर्नैपर्छ र त्यसलाई एकदमै क्रिटिकल्ली वा चाहिँ उहाँहरूको सुरक्षाको कुरालाई हामीले कुनै कहीँ पुलिससँग लड्नुपर्दा अलिकति अरू एजेन्सीसँग लड्नुपर्दा। अन्तर्क्रिया कार्यक्रममा जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख एसपी श्याम गेवालीले मीडिया र प्रहरी एकै रथका दुई बाङ्ग्रा भएकोले सधैँ सहकार्य गर्नुपर्ने बताउनु भयो। उहाँले मिडियाले कुनै पनि कुरा बाहिर ल्याउँदा त्यो आम नागरिकसँग जोडिने भएकोले सजगता अप्नाउन आग्रह गर्नुभएको थियो। समग्रमा रूपन्देहीको पत्रकारिता उच्च स्तरको रहेको बताउँदै कुनै पनि बेला नियतवश र अज्ञानताका कारण पनि गल्ती भइरहेकोले त्यसलाई सच्चाउन आग्रह गर्नुभयो। यहाँ आउँदा चाहिँ बारम्बार नयाँ विषयवस्तुहरूमा अध्ययनको आवश्यकता हुन्छ। विषयवस्तुमा ठ्याक्क चाहिँ हामीलाई जानकारी छैन भने अब लेख्दाखेरि त तलमाथि हुन्छ, लेख्ने प्रयास गरेको त्यसलाई त्यो क्षम्य छ, त्यो सुधार गर्न सकिन्छ। तर जुन नियतपछि चाहिँ यो तलमाथि गरिन्छ त्यो फेरि सुधार गर्न सकिन्न। त्यो भनेको यो संस्थाको लागि, यो संस्थासँग जोडिने हामी समग्र हामी जति पनि नेपाल पत्रकार महासङ्घ प्रदेश नम्बर 5 उपाध्यक्ष भरत केसीले रूपन्देहीमा उद्दण्ड पत्रकारिता नरहेको भन्दै उहाँले पत्रकारिता गर्ने व्यक्तिले सामाजिक सञ्जालमा टिका टिप्पणी गर्दा सजगता अप्नाउन आग्रह गर्नुभयो। नेपाल पत्रकार महासङ्घ रूपन्देहीका पूर्व अध्यक्ष विनोद पहाडीले मिडियाको विस्तार भन्दा पनि विकास आवश्यक रहेको बताउनुभयो। अर्का पूर्व अध्यक्ष हरि लम्सालले मिडियालाई राजनीतिसँग जोडेर लैजान नहुने भन्दै यसमा सबैको साझा सहकार्य जरुरी रहेको बताउनुभयो। कार्यक्रममा मानवाधिकार तथा शान्ति समाजका केन्द्रीय उपाध्यक्ष गोविन्द खनाल, बुटुल उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष हरिप्रसाद अर्याल, रूपन्देही व्यापार सङ्घका अध्यक्ष पदम प्रसाद श्रेष्ठ, पश्चिम नेपालका सचिव मोहन पिएस, राष्ट्रिय मानवाधिकार आयोगका चन्द्रकान्त चापागाई, नेपाल प्रेस युनियन रूपन्देहीका सभापति विक्रम खड्का, प्रेस सेन्टर रूपन्देहीका अध्यक्ष भुवन कार्के, क्रियाशील महिला पत्रकार रूपन्देहीका अध्यक्ष भगवती पाण्डे, महासङ्घ रूपन्देहीका अध्यक्ष ज्ञानेन्द्र जीसी, सचिव रामप्रसाद आचार्य, फ्री मिडिया नेटवर्क कार्यक्रमका अधिकृत भुवन जीसी लगायतले बोल्नु भएको थियो। दाङमा जङ्गली च्याउ खाँदा 6 बिरामी परेका छन्। त्यसमध्ये घोराई उपमहानगरपालिका वडा नम्बर 9 खैराब निवासी 43 बालिका डागीको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय दाङका निमित्त प्रमुख रामप्रसाद घरतीले जानकारी दिनुभयो। डागीले हाल बाँके स्थित कुहालपुर मेडिकल कलेजमा उपचार भइरहेको प्रहरीले बताएको छ। आइतबार बेलुका च्याउ खाए लगत्त बेहोस भएकी बालिकाको सोमबार बिहानसम्म पनि होस खुल्न नसकेको भन्ने खबर आएको प्रहरीले बताएको हो। कुहालपुरमै उपचार गराइरहेकी सोही ठाउँ निवासी 40 हिमा डागीको अवस्था पनि सामान्य बन्दै गएको प्रहरीले बताएको छ। प्रहरीका अनुसार डागी दुवै जेठानी र देउरानी हुन्। च्याउ खाएर बिरामी परेका मध्ये घोराई 9 दुबिचोर निवासी थप 4 भने राप्ती उपक्षेत्रीय अस्पताल घोराईमा उपचारपछि गैराती नै घर फर्किसकेको प्रहरीले जनाएको छ। स्थानीय जङ्गलबाट टिपेर ल्याएको च्याउ आइतबार बेलुका पकाएर खाए लगत्तै उनीहरू बिरामी परेको प्रहरीले जनाएको हो। गराती परेको अविरल वर्षाका कारण गुल्मीको जनजीवन प्रभावित बनेको छ। वर्षाका कारण जिल्लाका 2 दर्जनभन्दा बढी ग्रामीण सडकहरू समेत अवरुद्ध बनेका छन्। सडक अवरुद्ध बनेपछि सरकारी कामकाजको लागि सदरमुकाममा पुग्ने यात्रुहरू समेत अलपत्र परेका हुन्। रातिदेखि परेको वर्षाका कारण गुल्मीको रोरो गाउँपालिका 1 अन्तर्गत रेडी बजारमा सडक फराकिलो बनाउने क्रममा डोजरले खनेर थुपारेको माटो खस्दा स्थानीय 2 घरमा क्षति पुगेको छ भने एउटा गोठ पुरिएको छ। स्थानीय पत्रकार सुन्दर कसजुले दिएको जानकारी अनुसार रेडी बजारमा प्रमोद श्रेष्ठ र डम्बर बहादुर थापाको 2 पक्की घरमा क्षति पुगेको बताइएको छ। माथिबाट खसेको हिलो सहितको लेदोका कारण घर पुरिएपछि घरमा मानिसहरू विस्थापित बनेका हुन्। अहिले डोजरको माध्यमबाट घरमा थुप्रिएको हिलो पन्छाउने काम भइरहेको बताइएको छ। वर्षाली सडक माथिबाट कतिपय ठाउँमा पहिरो खसेका कारण जिल्लाका ग्रामीण सडकहरूमा बिहानैदेखि यातायात सुचारू हुन सकेको छैन। अहिले पनि लगातार वर्षा भइरहेका कारण नदी छेउछाउका स्थानीयलाई सुरक्षित भई बस्नको लागि जिल्ला प्रशासन कार्यालयले आग्रह समेत गरेको छ।
रूपन्देही जिल्लाको सैनामैना नगरपालिकामा लागू पदार्थ दुर्व्यसन नियन्त्रणको लागि टोलबाट अभियान सञ्चालन गर्ने भएको छ। लागू पदार्थ दुर्व्यसन समाजको प्रमुख चुनौतीको रूपमा देखा परेको सैनामैना नगरपालिकाका मेयर चित्रबहादुर कार्कीले बताउनुभयो। रेडियो सैनामैनाले आयोजना गरेको लागू पदार्थ दुर्व्यसन नियन्त्रणको कार्यक्रममा बोल्दै उहाँले नगरपालिकाले टोललाई नै मुक्त क्षेत्र बनाउने अभियानमा लागेको बताउनुभयो। यस्तो हाम्रो समाजमा भइरहेको छ। यो लागु औषधको हाम्रो नगरपालिका अखडा त होइन, त्यस्तो भन्न मिल्दैन, तर हामी कहाँ छ, हामी कहाँ यो प्रमुख चुनौतीको रूपमा सामाजिक क्षेत्रको कुरा गर्ने हो भने प्रमुख चुनौतीको रूपमा यो समस्या रहेको छ। यो न्यूनीकरण कसरी गर्ने, यसलाई केही छनै छैन भन्ने बनाउन भर्खरैको भर्खरै हामीले प्रयास गर्दैमा केही समयमा सकिन्न, तर यो अत्यन्त देखिन्न अहिले छैन महिनामा यो कुरा भन्ने चाहिँ बनाउन सकिन्छ। सामाजिक क्षेत्रको मुख्य विकृति र चुनौतीको रूपमा रहेको लागु पदार्थ दुर्व्यसनी रहेको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद भण्डारीले बताउनुभयो। नगरपालिकाले आगामी आर्थिक वर्षमा उडा, टोल विकास संस्था, क्लब, आमा समूह र प्रहरीको समन्वयमा नियन्त्रणमा लाग्ने बताउनुभयो। बालबालिकाहरू लगभग 40%भन्दा बढीको हाराहारीमा यो देखिन्छ र भोलि रेडियोका अध्यक्ष कृष्ण प्रसाद पोखरेलको अध्यक्षतामा भएको कार्यक्रममा वडा नम्बर 6 वडाध्यक्ष बसन्त पाण्डे, वडा नम्बर 7 वडाध्यक्ष कृष्ण प्रसाद बेलवासे, वडा नम्बर 9 अध्यक्ष डोलनाथ भण्डारी लगायतले बोल्नु भएको थियो। बुद्ध समाचारमा पालो जनवलीको आज हामीले स्थानीय सरकारसँग सम्बन्धित रहेर नगरवासीका समस्या के छन् भनेर सोधेका छौँ। प्रस्तुत छ उनीहरूको विचार जस्ताको तस्तै। यो एउटा नगरपालिकाभित्रको ठाउँ भएर पनि त्यति विकसित हुन सकेको छैन। यो शिक्षालाई एउटा शिक्षाको केन्द्र बनाउनको लागि प्राविधिक शिक्षालाई अति आवश्यक छ। बजार व्यवस्थापन यहाँ अलिक कम देखिन्छ। बजार व्यवस्थापनको लागि पनि एउटा ठाउँ, यहाँ हाम्रो खुल्ला जग्गा धेरै छ यो क्षेत्रमा, त्यो मागेर जुन हाम्रो वडा कार्यालय बनाउने कार्यक्रम वडाले राखिरहेछ त्यसमा बजार व्यवस्थापनको लागि बजार विकास गर्दा राम्रो हुन्छ भन्ने लाग्छ। अनि बाटाहरू यहाँ अलिक साङ्ग्रा छन्, त्यसलाई व्यवस्थित गर्नुपर्ने देखिन्छ। र बाटाघाटाका मात्रै नभइकन अलि शिक्षा, स्वास्थ्य सबै चिजलाई पनि उहाँहरूले समग्रमा लिएर वडा नम्बर 10 प्रगति उन्नति भएको चाहिँ हामी जनताहरूले चाहिँ यो देख्न चाहिरहेको अवस्था छ। आधारभूत समस्या भनेको पानी हो। अहिले पनि हामीले पानी खाँदैछौँ। अब ठुला ठुला कुरा गर्नुभन्दा यो साना कुराहरू, पानी, बाटो, यो बिजुलीको लाइनहरू चाहिँ ढलेर पोहोर सर मान्छे मऱ्यो र यो बाटाहरू साङ्ग्रा छन्, त्यसमा पनि कुरा भइसकेको छैन। नालाहरूलाई चाहिँ समस्या भइरहेको छ। बुटवल नगरपालिकामा जान परेको छैन, यहाँबाट कुराहरू सबै निस्किन्छ। अरू बाँकी सिफारिसहरू पनि सबै नै यहाँबाट भन्छ र त्यसमा यहाँ जनतालाई सुविस्ता लाग्छ। राजमार्ग 6 आएको पानी जोइकुटीमा गएर स्टपेज हुन्छ, त्यहाँ डुबानमा परिरहेको छ। यसको लागि जनप्रतिनिधि आएपछि यसको लागि हल गरिदिनु होला भने मेरो यो बुद्ध टेलिभिजनद्वारा अनुरोध गर्न चाहन्छु। वडामा चाहिँ यो जुन सरकारले कर लगाइरहेको छ ट्याक्स, त्यो ट्याक्स के छ भन्दाखेरि आय आर्जन गरेर आयको आधारमा जनतालाई चाहिँ सुविधा दिएर रोजगार दिएर पो ट्याक्स लगाउनु त। आज त्यसको बारेमा कुनै उद्योग धन्दा व्यवसाय कृषिमा चाहिँ आय आर्जन सम्बन्धी केही पनि नगर्नु, अनि एकाएक चाहिँ जनतासँगबाट चाहिँ ट्याक्स र कर उठाएर यसरी राज्य सञ्चालनमा खर्च गरियो भने कसरी समृद्धि हुन्छ। यो जनताले चाहिँ यसको बारेमा धेरै आवाज उठाइरहेका छन्, त्यो भइरहेको छैन। अभियान पथ छ, यसको बारेमा चाहिँ दुई तिन नाली छैन। नाली नहुँदाखेरि धेरै यहाँका जग्गा घरहरू पनि डुबान भएका छन्। अन्य सामान्य कुराहरू चाहिँ यहाँबाट भइरहेको छ भन्नु पऱ्यो। तुलसीपुर उपमहानगरपालिकाले 10 उत्कृष्ट किसानलाई सम्मान गरेको छ। सोमबार 1 कार्यकाल पुरा भएको अवसरमा उपमहानगरपालिकाले नगरका 10 उत्कृष्ट किसानलाई सम्मान गरेको हो। कृषि फर्ममा लागिरहेकाहरूलाई मनोबल बढाउन र स्थानीय सरकार किसानको सहयोगी हो भन्ने विश्वास दिलाउनको लागि नगरभित्रका उत्कृष्ट 10 किसानलाई छनौट गरी सम्मान गरिएको मेयर पाण्डेले बताउनु भएको छ। पशुपालन
तर्फ र कृषि उपज तर्फ सम्मानित सबै कृषकलाई सम्मान पत्र सहित जनही 7000 नगद सहित सम्मान गरिएको हो। पशुपालन तर्फ भैंसी पालेर दैनिक 50 लिटर दुग्ध उत्पादन गर्दै आएका तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 का सक्रामका शुभलक्ष्मी पशुपंक्षी फार्मका सञ्चालक हरिबहादुर रोका गाईको दूध बेचेर मासिक 1,00,000 बचत गर्दै आएका तुलसीपुर छ गोलौराका सहारा पशुपालन संघका सञ्चालक चन्द्रबहादुर डाङ्गी 95 वटा बाख्रा पाल्दै आएका र वार्षिक 5,00,000 आम्दानी गर्दै तुलसीपुर तिनका धनबहादुर खत्री तुलसीपुर 8 कटकुटियाका 50 बढी माउबुङ्गुर पालेर वार्षिक रूपमा राम्रो आम्दानी गर्दै आएकी धनमाता पुनलाई प्रमाणपत्र सहित नगदले सम्मान गरिएको हो। त्यसै गरी तरकारी तथा फलफुल खेती तुलसीपुर 2 मा 30 कट्ठा जमिनमा तरकारी खेती गर्दै आएका जङ्गबहादुर चौधरी तुलसीपुर 6 मा गङ्गमाया च्याउ खेती समूह मार्फत वर्षेनी लाखौँको आम्दानी गर्दै आएकी तुलसी कुमारी बुढा तुलसीपुर 2 मा 125 घर माउरी पाल्दै वर्षेनी लाखौँ आम्दानी गर्न सफल तारबहादुर डाँगी तुलसीपुर 3 मा समूहमा तरकारी खेती गर्दै वार्षिक 1,00,000 आम्दानी गर्न सफल प्रेमबहादुर बुढा र तुलसीपुर 5 मा 3,000 केराको बोट लगाएर केरा खेती गर्दै आएका गोविन्द प्रसाद पश्याललाई सम्मान गरिएको हो। तुलसीपुर नगरपालिकामा मेयर निर्वाचित भएपछि पदभार ग्रहण गरी काम थालेको वर्ष दिनको समीक्षा समेत सोमबार नै गरिएको थियो र त्यो समीक्षाले यदि हामीले गर्न नसकेका कामहरू रहेछन् भने हामी आत्मालोचित हुन र आउँदा दिनमा सुदृढका निम्ति पनि तयार छौँ। तर हामीले गरेका राम्रा कामहरू छन् भने ती कामहरू जनताको बिचमा लगिदिन पनि म अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। हामीले समीक्षा गर्दा गएको 1 वर्ष 365 दिन तुलसीपुर उपमहानगरपालिकाको इतिहासमा सुनौला दिनका रूपमा स्थापित भएको छ। हामीले हरेक दिनलाई हरेक कामका हिसाबले नमुनाको रूपमा प्रस्तुत गरेका छौँ। गएको 1 वर्षमा झन्डै हामीले 1200 वटा योजनाहरू चाहिँ सञ्चालन गरेका छौँ, सम्पन्न गरेका छौँ। हामीले झन्डै 1 अरब पैसा यो उपमहानगरपालिकाको तर्फबाट कार्यक्रमका रूपमा चाहिँ सम्पन्न गरेका छौँ, सञ्चालनमा चाहिँ अघि बढाएका छौँ र ती सबैका परिणामहरू यहाँहरूले चाहिँ आफ्नो ठाउँबाट देखिसक्नु भएको छ। मेयर पाण्डेले 1 वर्षमा इतिहासमै नमुना योग्य काम गरेको दावी गर्नुभयो। उहाँले खरको छानो विस्थापित गरेर टिनको छानो लगाउने, सुत्केरी भत्ता बढाएर 5,000 प्रदान गर्ने जस्ता कार्यहरू राष्ट्रको ध्यान केन्द्रित गरेको चर्चा समेत गर्नु भएको थियो। बुद्ध समाचारमा पुनः पालो विश्रामको के तपाईँ राम्रो एसई कोचिङ र ट्युसनको खोजीमा हुनुहुन्छ? आउनुहोस्, थुप्रै विशेषताका साथमा युनाइटेड इन्स्टिच्युट तपाईँको स्वागत गर्दछ। हाम्रा विशेषताहरू: दक्ष शिक्षकद्वारा अध्यापन गराइने, साप्ताहिक र मासिक रूपमा परीक्षा लिइने, विदाको समयमा पनि कक्षा सञ्चालन हुने, होस्टेल र खाजा घरको व्यवस्था, कमजोर विद्यार्थीका लागि छुट्टै कक्षाको व्यवस्था, सबै विषयका कक्षाहरू हुने, यसका साथै एसईई का पूरक ट्युसन कक्षा, सीम्याट, कुम्याट, इन्ट्रान्स तयारी कक्षा, बीबीएस का ट्युसन कक्षा एवं इंग्लिस र कोरियन कक्षा पनि सञ्चालन भइरहेका छन्। पढ्न चाहने विद्यार्थीहरूले तुरन्त सम्पर्क गर्नुहोला। सम्पर्कको लागि युनाइटेड एजुकेशनल इन्स्टिच्युट बुटवल 9 मिलन चोक किनकुने सिद्ध बाबा पद, फोन 0175-47070, मोबाइल 98-470-26455 र 98-51-24061। होइन बुढी, छोरीको बिहालाई कपडा कहाँ किन्ने हो? कपडा त सबै सुनौली बुढो बाजेको पसलमै किन्नु पर्छ है। होइन छोरी, किन त्यही किन्नु पर्ने? साथीको बिहेमा नि त्यही गएका थियो किन्न, त्यहाँ त बिहेका सबै कपडाहरू सुपथ मूल्यमा पाइन्छ त। विवाहका लागि चाहिने होलसेल कपडाको सम्पूर्ण भेराइटी अब नेपाल फेसनमा। जेन्ट्स कोट, प्यान्टको कपडा, जेन्ट्सको रेडिमेड कोट प्यान्ट, शेरवानी र रेडिमेड शर्टहरूको स्पेसलिस्ट पसल। सिल्क साडी, बनारसी साडी, कढाई साडी, बुटिक साडी र कुर्ता सुलवारहरूको लागि एकचोटि अवश्य पाल्नुहोस्।
नेपाल फैशन, बुढो बाजेको पसल, सिमनानी मार्केट, न्यू कपडा मार्केट सुनौली, मोबाइल 9860-51-0229 र 9860-30-107। Darcy's International Store, a genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah, and many more. Lumbini Anchalkai ekmatra branded store, Darcy's International Store, Rajmarg Chauraha, Butwal. ग्रान्डी डेन्टल केयर प्रणाली बुटवल 8 नेपालगञ्ज रोड होटल सिन्दुरको अगाडि दात मुख तथा गिजाको उपचारका लागि पश्चिम नेपालमै सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधि र सुविधा सम्पन्न दन्त विशेषज्ञ सहित यस अस्पतालबाट उपलब्ध सेवाहरू दात परीक्षण दात सफा गर्ने र टल्काउने दात भर्ने मुखको साधारण शल्यक्रिया दात निकाल्ने कृत्रिम दात राख्ने दाँतमा खोल राख्ने बाङ्गो टिङ्गो नमिलेको दात मिलाउने बच्चाको दाँतको विशेष उपचार दुखेको दाँतको जरादेखि उपचार मुख सम्बन्धी धेरै पुरानो समस्याहरू मुख गनाउने घाउ खटिराहरू आउने सेता दागहरू आउने आदि समस्याको उपचार दाँतको एक्सरे भर्ती हुनेहरूका लागि विशेष दाँत उपचार तथा परामर्श सेवा प्लस टू उत्तीर्ण भएकालाई 6 महिनाको डेन्टल नर्सिङ ट्रेनिङ पनि दिइन्छ डेन्टल सम्बन्धी वैदेशिक रोजगारमा जान चाहनुहुनेहरूले पनि सम्पर्क गर्नुहोला सम्पर्कको लागि ग्रान्डी डेन्टल केयर प्रणाली नेपालगञ्ज रोड बुटवल 8 होटल सिन्दुरको अगाडि फोन 071-559-752 अब ढुक्क हुनुहोस् धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ न मिस्त्रीको समस्या न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या न त चुइने भत्किने न फिनिसिङकै समस्या दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कंक्रिट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस् लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रिट ल्याई घर ढलान गरे जिन्दगी भरिको लागि ढुक्क भए तपाईँ ढुक्क हुनुहोस् गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ लुम्बिनी रेडिमिक्स कंक्रिट प्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देही फोन नम्बर 071-562-391 मोबाइल 98-570-35-966 98-026-52-956 लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली जुडी जाऊ तिमी हामी आहै विश्वास र शुद्धताको अटुट बन्धनलाई समेट्दै छ पञ्चकन्या ग्रुपले अनि तपाईं पनि जोडिनुहोस् हामीसँग इमेल वा कॉल मार्फत ताकि कसरी तपाईंलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं पञ्चकन्या ग्रुप जुडी जाऊ विश्रामपछि पुनः स्वागत छ बाँकी समाचार कपिलवस्तु जिल्लाको यशोधारा गाउँपालिकाको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम शिक्षा क्षेत्रलाई विशेष जोड दिने भएको छ चालु आर्थिक वर्षमा भौतिक पूर्वाधार निर्माणलाई प्राथमिकता दिएको यशोधारा गाउँपालिकाले आगामी आर्थिक वर्षमा शिक्षा विकासको लागि दोस्रो गाउँपालिका परिषदको बजेट तथा कार्यक्रम तय गर्ने भएको हो यशोधारा गाउँपालिकामा समाहित भएका साबिकका गाउँ बस्तीहरू शिक्षाको स्थिति कमजोर बताउँदै त्यहाँका अधिकांश बालबालिकाहरू विद्यालयको पहुँचभन्दा बाहिर रहेको तथ्याङ्क आएको छ यस्तो परिस्थितिमा गाउँपालिकाको शैक्षिक अवस्था सुधार ल्याउन गाउँपालिकाले विशेष योजना अगाडि ल्याउने तयारी गरिएको यशोधारा गाउँपालिकाका प्रमुख गिर्जेश पाण्डेले बताउनुभयो आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम मार्फत जिल्लाको दक्षिण क्षेत्रमा रहेको भारतीय सीमावर्ती यो गाउँपालिकामा आगामी आर्थिक वर्षमा शैक्षिक अवस्थामा सुधार ल्याउने अपेक्षा गरिएको छ देवदह नगरपालिकाको तेस्रो नगरसभा 2075 सम्पन्न भएको छ तेस्रो नगरसभाले 2 विधेयक पास गर्दै सम्पन्न गरेको हो नगरसभाले आर्थिक विधेयक 2075 र विनियोजन विधेयक 2075 सार्वजनिक रूपमा सहमतिले पारित गरेको हो दुवै विधेयक नगरपालिका उपप्रमुख विद्यालक्ष्मी गुरुङले प्रस्तुत गर्नु भएको थियो विनियोजन विधेयक 2075मा देवदह नगरपालिकाको आर्थिक वर्ष 2075-76 लागि 61,07,98,000 रुपियाँ प्रस्तुत गरिएको थियो विनियोजन विधेयक 20
2075 मा चालुतर्फ 30,53,00,000 र पुँजीगततर्फ 30,54,98,000 रुपियाँ गरी 61,07,97,000 रुपियाँ विनियोजन गरिएको छ। त्यसैगरी आर्थिक विधेयकमा एकीकृत सम्पत्ति कर समेत प्रस्तुत गरिएको थियो, जसमा सम्पत्ति कर, भूमिकर, घरबहाल कर, व्यवसाय कर, सवारी कर, विज्ञापन कर, सेवा शुल्क कर समेत रहेको सेवा शुल्क दस्तुर समेत रहेको छ। सो अवसरमा देवदह नगरपालिका प्रमुख हिरबहादुर खत्रीले देवदहलाई पर्यटकीय रूप क्षेत्रको रूपमा विकास गर्नको लागि बजेट व्यवस्था गरिएको बताउनु भयो। उहाँले कृषि र आधुनिकीकरण र आम नागरिकलाई आय आर्जनमा जोड दिन अहिलेको बजेट विशेष पहल हुने दावी गर्नुभयो। उहाँले देवदहलाई पर्यटकीय हिसाबले विकास गर्न सकेमा आम नागरिकको आर्थिक वृद्धि गर्न सकिनेमा जोड दिनुभयो। यसैगरी विकासको आयोजनाहरूलाई समेत विशेष प्राथमिकतामा राखिएकोले बताउँदै उहाँले देवदहको विकास अझ तीव्र गतिमा हुने बताउनु भयो। नगर प्रमुख हिरबहादुर खत्रीको अध्यक्षता उपप्रमुख विद्या लक्ष्मी गुरुङको स्वागतमा नगरसभा सम्पन्न भएको थियो। रूपा इन्टरनेसनलले भैरवस्थित होटल नान्समा सञ्चालन गरिरहेको मिनी क्यासिनोलाई आन्तरिक राजस्व कार्यालय भैरवाले जरिवाना गरेको छ। ह्याप्पी आवरको नामबाट वैधानिक रूपमा लाइसेन्स बिना क्यासिनो सञ्चालित गरेको रूपाले अन्तशुल्कको इजाजत प्राप्त बिनाइ मदिरा बिक्री वितरण गरेको पाइएपछि जरिवाना गरिएको राजस्व कार्यालयले जनाएको छ। राजस्वले असार 6 गते क्यासिनोमा छापा हानी मदिरा नियन्त्रणमा लिएको थियो। अनुसन्धानका क्रममा अन्तशुल्क इजाजत नलिएको पाइएपछि अन्तशुल्क अन्तर्गत आर्थिक ऐन 2075 को दफा 16 उपदफा 4 ख बमोजिम 15,000 जरिवाना गरे मदिरा समेत जफत गरिएको प्रमुख कर अधिकृत अर्जुन ठकालले बताउनु भयो। परिसरमा सञ्चालित मिनी क्यासिनोले अन्तशुल्क इजाजत पत्र नलिएको भन्ने सूचनाको आधारमा हामीले यही 75 असार 6 गते यस कार्यालयको बाटो खटिएको टोलीले छापा मारेका थियौँ र उनीहरूसँग लिएको बयान तथा अनुसन्धान अधिकृतले तयार पारेको प्रतिवेदन समेतको आधारमा रूपाले पर्यटन मन्त्रालयबाट क्यासिनो सञ्चालनको इजाजत पनि लिएको छैन। बयानको क्रममा सञ्चालकले इजाजत नलिएको स्वीकार गरेका थिए। यसअघि बुद्ध सामुदायिक टेलिभिजनले भैरवामा अवैधानिक रूपमा क्यासिनो सञ्चालन भन्दा समाचार प्रसारण गरेको थियो। समाचार प्रसारण भएपछि सङ्घीय प्रहरी इकाइ कार्यालय लुम्बिनीले पनि क्यासिनोमा छापा हानेको थियो। प्रहरीले छापा हान्दा नेपालीहरूलाई क्यासिनोमा इन्ट्री दिएको पाएपछि 4 पक्राउ गरिएको थियो भने जिल्ला प्रशासन कार्यालयले पनि क्यासिनोलाई वैधानिकताबारे छानबिन गरिरहेको छ। रूपन्देहीका सञ्चालक मनोज सुवेदीले अदालतका स्टेट अर्डर ल्याएर अवैधानिक रूपमा क्यासिनो सञ्चालन गरिरहँदा समेत प्रशासनले कारवाहीको दायरामा ल्याउन सकेको छैन। दर्ता विनय नान्स होटलमा रूपाले सञ्चालन गरिरहेको क्यासिनोले 25,000,000 बढी रोयल्टी समेत तिरेको छैन। समाचारमा पालो रिपोर्टको नेपाल सरकारले 2070 सालमा कमलरे प्रथा मुक्त घोषणा गरेको थियो, तर दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर जिल्लामा भने अझै कमलरे प्रथा कायम रहेको छ। दाङबाट सहकर्मी भुवन पाण्डेको एक रिपोर्ट। थारू समुदायमा आर्थिक अवस्था कमजोर र जनचेतनाको कमीले बिना ज्याला मालिकको घरमा काम गर्न पठाइने प्रथा नै कमलरी हो। कमलरी मुक्त घोषणा गरेको 5 भए पनि पश्चिम नेपालका 5 जिल्लामा अझै 97 कमलरी जीवन जिउन बाध्य छन्। कमलरी विकास मञ्चकी केन्द्रीय अध्यक्ष सुनिता चौधरी, तत्कालै सरकारले उद्धार गरिरहेको अवस्था छैन र हामीले चाहिँ 5 जिल्लामा पटक पटक ज्ञापन पत्रदेखि नारा जुलुसदेखि लिएर हरेक खालको उहाँहरूलाई जानकारी गराइरहेको छौँ भने उहाँहरूले चासो दिइरहेको अवस्था छैन र जुन हामीले मुक्त कमलरी विकास मञ्च मार्फत उहाँहरूलाई 1 टाइम दिएको छ, यदि सरकारले कुनै पनि सुनवाई गरेन भनेपछि हाम्रै जुन 5 जिल्लामा मुक्त भएको कमलरी दिदी बहिनी हुनुहुन्छ 12,000 उहाँहरूको सबैको सबैले हामी एकजुट भएर एकदमै तत्कालै अब ठुलो आन्दोलन गर्ने प्रयासमा छौँ र हामीले चाहिँ एकदमै तयारी गरिरहेका छौँ। अहिले पनि कमलरी राखेको हटाउने विषयमा कमलरी विकास मञ्चले जिल्ला प्रशासन कार्यालय दाङ, सबै स्थानीय तह र गृह मन्त्रालयमा पत्रचार गरेको छ।
सरकारले मुक्त गरेको पर्थालाई सात दिन स्थानीय प्रशासनलाई कसले छेक्यो त? दाङका प्रमुख जिल्लाधिकारी गजेन्द्र बहादुर श्रेष्ठ। काठमाडौँका के पालिकाहरू भन्छन्, ललितका पालिकाहरू भन्छन्, लगायत हाम्रो यो जिल्लाका विभिन्न पालिका अन्तर्गतको चाहिँ विभिन्न घटनिका भनेर भन्नुभएको छ, ती सबैको चाहिँ भेरिफिकेसन गरेर हो कि होइन, यथार्थ के हो भनेर चाहिँ हामीले पठाइसकेका छौँ। त्यो मलाई लाग्छ चाँडै जति सक्दो चाँडो स्थानीय पालिकाबाट त्यसको भेरिफिकेसन भएर आएपछि आवश्यक प्रक्रिया हुन्छ, उहाँलाई मुक्त गर्ने कुरो चाहिँ र आवश्यक कानुनी कारवाही गर्ने कुरो चाहिँ प्रारम्भ हुन्छ। कमलरी राख्नेलाई कारवाही गर्ने कानुन बनेको छ तर कार्यान्वयन प्रभावकारी भएन। राज्यको फितलो कानुन कार्यान्वयनको नीतिले कमलरी जीवन जिउन बाध्य छन् थारू चेलीहरू। दाङ जिल्लाकी मुक्त कमलरी उर्मिला चौधरी। साँच्चै नै उहाँहरूले ल गरिब दुखी भनेर सहयोग गर्न चाहनुहुन्छ भने त्यो बहिनीलाई एउटा स्कुलमा किन भर्ना चाहिँ गरिदिनुहुन्न, उसलाई आफ्नो त्यो शरमको शोषण चाहिँ किन गरिन्छ उबाट? त्यस कारणले यो पठाउने व्यक्ति त चेतना नभएको भयो नै, तर राख्ने व्यक्ति अझ पनि चेतना नभएको भन्ने देखियो कि यहाँ। कमलरीको उद्धार र पुनर्स्थापनाका लागि स्थानीय र प्रदेश सरकारले पहल गर्नुपर्ने देखिएको छ। कमलरी प्रथा रोक्न उनीहरूलाई दिने भनेको शिक्षा, स्वास्थ्य र स्वरोजगारका कार्यक्रम कार्यान्वयन गर्ने कि? जेसिआई सिद्धार्थ नेपाल र जेसिआई सिद्धार्थ लेडी नेपालको संयुक्त आयोजनामा भैरवमा सुरु भएको जेसी सप्ताह 2018 अन्तर्गत दोस्रो दिन भैरवा क्षेत्रमा क्रियाशील सञ्चारकर्मी र आयोजक जेसिआई सिद्धार्थ नेपाल तथा जेसिआई सिद्धार्थ लेडी नेपालबीच मैत्रीपूर्ण फुटसल प्रतियोगिता भएको छ। भैरवा बिपिपत स्थित फुटसल ग्राउन्डमा सम्पन्न खेलमा सञ्चारकर्मी सम्मिलित लुम्बिनी प्रेस क्लबको टिमलाई आयोजक संस्थाले 5-0 गोलअन्तरले पराजित गरेको हो। विजेता टिमको लागि आयोजक संस्था जेसिआई सिद्धार्थ नेपालका तर्फबाट पूर्व अध्यक्ष निरज नारायण श्रेष्ठले 2 गोल गरेका थिए भने कमल जीसी, संगम नेउपाने र सञ्जत भट्टराईले समान 1-1 गोल गर्दै आफ्नो टिमलाई विजय बनाएका हुन्। खेल अघि फुटसल प्रतियोगिताका प्रमुख अतिथि जेसिआई सिद्धार्थ नेपालका पूर्व अध्यक्ष सेनेटर सञ्जीव शर्मा रेग्मीले सप्ताहव्यापी कार्यक्रम अन्तर्गत आयोजित मैत्रीपूर्ण खेलले दुवै संस्थाबीच भावनात्मक सम्बन्ध, भाइचारा र एकतामा वृद्धि हुने बताएका थिए। जेसिआई सिद्धार्थ नेपालका अध्यक्ष कमल भण्डारीको अध्यक्षतामा सम्पन्न फुटसल खेलमा जेसिआई सिद्धार्थ लेडी जेसिसका अध्यक्ष बिन्दु शर्मा उपाध्याय, ऋषिराम पाण्डे, पङ्कज उदास, फुटसल कार्यक्रमका संयोजक गणेश शर्मा, मनिषा छेत्री लगायतले खेलको महत्त्वको बारेमा बोल्नु भएको थियो। जेसिआई सप्ताह 2018 अन्तर्गत पहिलो दिन रक्तदान कार्यक्रम गरिएको थियो। तेस्रो दिन आज बर्मेली टोलमा वृक्षारोपण कार्यक्रम, भोलि व्यक्तित्व कला प्रतियोगिता तथा बिहिबार ट्राफिक सचेतनामूलक कार्यक्रम, शुक्रबार स्कुल ब्याग वितरण कार्यक्रम तथा शनिबार पुरस्कार तथा समापन कार्यक्रम हुने जेसिआई सिद्धार्थ नेपालका सचिव भुवन राणाले बताउनु भयो। जेसिआई सप्ताहका निर्देशक राकेश गुरुङ र गीता बन्जाडे रहनु भएको छ। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। टेन्डर प्रक्रिया रोकेपछि विवाद चुलियो, अस्पतालका मेसु। टेन्डर प्रक्रिया रोकेर अस्पतालको विपक्षमा उभिएको अस्पताल विकास समितिको आरोप। विभिन्न वाहनामा पत्रकारहरूमाथि हुने असुरक्षा अन्त्य हुनुपर्ने, नेपाल पत्रकार महासङ्घका केन्द्रीय सचिव दाहालको भनाई। पत्रकारितालाई थप मर्यादित बनाउँदै लैजानुपर्नेमा जोड। र दुईवटा विधेयक पास गर्दै देवदह नगरपालिकाको तेस्रो नगरसभा सम्पन्न। हवस् त, बुद्ध समाचार सक्यो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। समाचारका साथमा राजन सोयाबीन तेल विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर। ताकि कसरी तपाईलाई उचित सेवा, ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं। पञ्चकन्या ग्रुप जुडी जाऊ। लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही।